अभिवादन। कथापछिको कथामा तपाईलाई म सुनाउँदैछु सिकाई शीर्षकको कथा। यो कथाको कथाकार हुनुहुन्छ पुष्पलता आचार्य। ठूलो र फराकिलो अनि समथरिलो फाँट, मान्छेहरूको घुइँचो, रङ्गी चङ्गी कपडाले सजिएको टेन्ट हाउस, रातै र पहेँलै देखिने महिला समूह। रजनीको गाडी त्यही गएर अड्छ। ऊ त्यो माहौलतिर नजर कुदाउँछे। रजनीका साथमा अरू साथी पनि छन्। उनीहरू सबै कागजका फिरफिर गर्दै हल्लिरहेका पत्ताहरूको बाटो हुँदै भित्र मण्डपतिर लाग्छन्। बाहिर निकै टाढासम्म सुनिने गरेर ठूलो स्वरमा माइकिङ भइरहेको हुन्छ। रजनी र उसका साथीहरू कतै टाढाबाट त्यही बाटो हुँदै आउने क्रममा त्यस धार्मिक पर्वमा अनायास सामेल भएका हुन्छन्। भागवत लगाइरहेको त्यस पुण्य स्थलबाट बाटो काटेर जानु उचित नलागेर रजनीले त्यहाँ गाडी रोकेकी हुन्छे। आस्था र श्रद्धाका साथमा त्यस भूमिको अवलोकन सँगसँगै फूल प्रसादी ग्रहण गर्ने मनसाय जाग्छ र त्यहाँ पुगेका हुन्छन्। नयाँ र नौला आगन्तुक देख्न साथ आयोजक कमिटी, भक्तालु र स्वयंसेवकहरूको ध्यान आकृष्ट हुन्छ। रजनी र उसका साथीहरूलाई उनीहरूले स्वागतका साथ भित्र मण्डपसम्म पुर्याउँछन्। मण्डपमा बसेर कथा वाचन गर्दै गरेकी पातलो ज्यानकी ती महिलालाई देख्दा रजनीलाई आश्चर्य र रोमाञ्चकले आह्लादित बनाउँछ। उसलाई त्यहाँ आइपुगेकोमा आफैसँग गर्व पनि लाग्छ। व्यासमा बसेर कथा वाचन गरिरहेकी पातलो ज्यानकी ती महिला पनि रजनीलाई आफ्नो सामुन्नेमा देखेर अकस्मात झस्के झै हुन्छन्। उनीहरूका आँखा चार हुन्छन्। दुवै खुसीले दुवै हर्ष विभोर भाव सगाल्न थाल्छन्। ती कथा वाचिका रजनीलाई आदर भावका साथ आफू बसेको ठाउँमा बोलाउँछिन्। अब उनीहरू कथा वाचनको नियमलाई एकैछिन भङ्ग गरेर भलाकुसारी गर्न थाल्छन्। आयोजक र अन्य भक्तालु जनहरू अनौठो मान्दै उनीहरूको वार्तालाप हेरिरहेका हुन्छन्। एकछिनमा कथा वाचनमा बाधा पुगेको महसुस गर्दै रजनीले ती महिलालाई दिउँसो 12 बजे आरतीको समयपछि बाहिर भेटौला नि भन्दै कुराकानीलाई तत्कालका लागि बिट मार्छिन् अनि तल ओर्लेर दोस्रो पंक्तिमा गई बस्छिन्। मण्डपमा कथा वाचन फेरि सुरु हुन्छ। व्यासमा बसेकी ती महिलाले रजनीलाई हेर्दै खुसी साथ आफ्ना अमृत बाणीहरू छरिरहन्छन्। रजनीलाई भने त्यो कथामा कथा कथा वाचिकाको आफ्नै विगतका उद्वेलित र उत्पीडित समयका रङ्गहरू मिसाए झै लाग्छ। उनी कथा र उपसर्गहरूलाई आफ्नो ब्रह्मले केलाउँदै मौन गतिमा रजनीले सुनिरहेकी हुन्छे। कथा सुन्दा सुन्दै रजनी कतिखेर विगतमा गएर अड्किन्छे ऊ आफैलाई पत्तो हुँदैन। मण्डपमा कला प्रदर्शनका साथ वाचन गरिरहेका ती महिलाका प्रस्तुतिहरू, भागवत कथाका विभिन्न प्रसङ्गहरू कहिले र कतिखेर कता पुग्थे, कहिले कता पुग्थे, ती सबै यथास्थितिबाट टाढा थिई रजनी। ऊ त आफ्नै दुनियाँमा पुगेकी हुन्थी। आफूले पहिलो पटक चिनेकी रिनाको विगतमा रुमल्लिएकी हुन्थी ऊ। समयले कसैको जीवनमा अजीबकै फन्का मार्दो रहेछ। रजनीले जीवन चक्र हो, घुम्छ घुमिरहन्छ भन्ने बारे सुनेकी थिई र बुझेकी पनि थिई। जीवनको चक्र कसरी घुम्दो रहेछ
भन्ने बारे उसले त्यस दिन प्रष्ट देखेको महसुस गरी ऊ चकित भई कहाँबाट कहाँ पुग्दो रहेछ भन्ने बारे छर्लङ्ग हुने गरी बुझी। 12 बजेपछि आरती हुन थाल्यो। आरती सकिएपछि मण्डपबाट ती महिला तल ओर्लेर आइन् र रजनीलाई गमलङ्ग अंगालो मारेर कानमा केही कुरा गरिन्। अधिकांश भक्तजनहरूले अनौठो मानेर त्यो दृश्य हेरिरहे। कुनै स्वयंसेवकले बसेर कुरा गर्न सल्लाह दियो। अब उनीहरू कुनापट्टिको सोफामा गएर गफ गर्न थाले। केही बेरमा प्लास्टिकको थैलाभरि फूल प्रसाद राखेर रजनीलाई गाडीसम्मै पुर्याउन ती महिला आइन्। आयोजकहरू पनि साथै देखिन्थे। रजनीलाई त्यस रात अबेरसम्म निन्द्रा लागेन। विगतको त्यो दुखी रिना र आजकी व्यासमा बसेर सयौंलाई मन्त्रमुग्ध पारिरहेकी पुराण वाचनकर्ता महिलाको जीवनका बारे चिन्तन गरिरही। मानिसको जीवनको उतार चढाव बारे सोचिरही। दिनभर कथा वाचन गर्ने ती महिलाको त्यो सार्वजनिक स्वरमा उसका दुःखका वाफहरू कति उडिरहेको छ भनेर न कसैले जान्दथे न त आंकलन गर्न नै सक्थे। हुन त त्यो उसको भ्रम मात्र पनि हुन सक्थ्यो, किनकि उसले चिनेको र बुझेको अतीत त्यहाँ त्यस समयसँग मिल्न आउन सक्दैनथ्यो भन्न पनि मिल्दैनथ्यो। त्यो मण्डपको उच्च आसनमा बसेर कथा वाचन गर्ने ती महिला उही रिना थिई, जसले कुनै बेला एक छाक भातका लागि निकै ठूलो संघर्ष गर्नु परेको थियो। कसैबाट एक चिम्टी माया पाउनका लागि कुना काप्चा डाँडा काँडा र कतिका ढोका ढोकामा धाउनु परेको थियो। त्यसै बखत रजनीले रिनालाई चिनेकी थिई। आफूले सकेसम्मको आत्मीयता र आश्रय पनि दिएकी थिई। रिनालाई उसको श्रीमानले छाडेर अर्कैसँग हिँडेको, माइतीले बेवास्ता गरेको, काखे छोरी सहितको ज्यान पाल्न समस्या भइरहेको, कैयौं रात भोकै सुतेको थाहा पाएपछि रजनी पनि मर्माहत बनेकी थिई। नजिकको पारिवारिक नाता नभए पनि रिनाको दुःख सुनेर उसलाई आफ्नै मुटुमा चोट लागे जस्तो पीडा अनुभव भएको थियो। त्यस दिनदेखि रजनीले रिनालाई झन बढी माया दिन थालेकी थिई। रजनीको माया र ममता पाएर होला रिना पनि आफ्नो काखकी 1 वर्षे छोरी च्यापेर रजनीको घरमा धाइरहेकी हुन्थी। आउन नभ्याएको बेलामा फोन गरेर भए पनि मनको प्यास मेट्ने गर्थी। रिनाले एकपटक आफ्ना पतिलाई सँगै लिएर आई रजनीसँग पनि भेट गराएकी थिई। त्यस बेला रिनाको पतिले उसलाई छोडेको थिएन। जागिरको सिलसिलामा ऊ काठमाडौँ बाहिर बसेको थियो। छोरी 1 वर्षकी हुँदासम्म 1-2 महिनामा आउने गर्थ्यो। आएका बखत रिनालाई खर्च दिएर फर्कन्थ्यो। आउन नभ्याएका बखत पनि कोही चिनाहरू मार्फत खर्च पठाइदिने गर्थ्यो। तर त्यसपछि ऊ पुरै बेखबर भयो। रिनाले फोन गर्दा उठाउन छाड्यो। उसका साथी भाइसँगको सोधखोजपछि मात्र रिनाले थाहा पाए पतिले आफूमाथि सौता ल्याएको कुरा। त्यो दिन ऊ आँखाका आँसु सुकुन्जेलसम्म रोई। कैयौं रात उसका अनिदैमा बिते। त्यसपछिका दिनहरू रिनाका लागि दुःखका पहाड बन्न थाले। जागिर खान उसले धेरै पढेकी थिइन। कुनै काम गर्नका लागि हातमा कुनै सिप पनि थिएन।
काठमाडौँमा उसका आफन्तहरू पनि कोही थिएनन्। काखीमा एउटी रक्तविहीन पिलन्धरी बच्ची च्यापेर ऊ चिनारूहरू कहाँ ढोका ढोका चाहर्न बाध्य हुन थाली। 1-2 दिन कसैले माया गरे पनि सधैँका लागि उसलाई आश्रय दिने सामर्थ्य कसैसँग थिएन। काठमाडौँका व्यस्त मान्छेसँग उसले त्यस्तो आशा राख्नु पनि व्यर्थ थियो। तर पापी पेट र बच्चीको निर्दोष अनुहारका अगाडि ऊ लाचार बनेकी थिए। उसलाई हाई कठै त सबैले भन्थे, तर उसको विपत्तिमा सधैँभरि सघाउने कोही हुँदैनथे। त्यसैले पनि ऊ हर कोहीलाई आफ्नो दुःख र वेदना पोख्दिनथे। बरु फाटेकै आँचलले भए पनि छोपछाप पर्दै हिँडेकी हुन्थे। जो कोहीका अगाडि आँसु र दुःखको पसारो पार्न उसलाई पटक्कै मन लाग्दैनथ्यो। तर रजनीसँग भने किन ऊ सजिलैसँग खुलेर पीडा पोखेकी थिए। सानी खिरिलो ज्यान भएकी आमा जस्तै थिए उसकी छोरी पनि। धागोको त्यान्द्रो जस्तै दुब्ली र पातली थिए। पतेराले चुसे जस्तो उसको त्यो पहेँलो अनुहार देखेर जोसुकैको पनि मन पग्लिन्थ्यो। 1 दिन 2 दिन गर्दा गर्दै रिनाकी छोरी पनि ठुली हुँदै गई। त्यस बेला रिनाले भनेकी थिए, के गर्न दिदी, बाउ जिउँदै मरिहाल्यो। म आफू नै यत्रो बिजोगमा परेकी छु। यो छोरीलाई कसरी हुर्काउनु र? त्यसैले गाउँमा लगेर आफन्तकोमा छोडेकी। उनीहरूले पढाइदिएका छन्। म त एउटा एनजिओ मार्फत गाविसतिर सानोतिनो जागिर खाएर ज्यान पाल्दैछु। रिनाले त्यो बेला काठमाडौँबाट धेरै टाढा एउटा कुनै गाउँको नाम लिएकी थिए। उसले त्यही सानोतिनो जागिरमा झुन्डिएर भए पनि ज्यान पाल्दै थिए। त्यसपछि धेरै समय ऊ हराई। झण्डै झण्डै रजनीको स्मरणबाटै हराइसकेकी थिए। कुनै दिउँसोको समय थियो। ढोका ढक ढक गरेको आवाज आयो। त्यो दिन रजनी घरमै थिए। आफै गएर ढोका खोली र ढोका बाहिर आधुनिक पहिरनमा सजिएकी एक युवती मुसुमुसु हाँस्दै ठिङ्ग उभिएकी थिए। रजनीले उसलाई राम्ररी ठम्म्याउन सकिन। रजनीको अपरिचित प्रतिक्रियालाई चिर्दै रिनाले हात जोड्दै नमस्ते गरी र भनी, दिजु, म रिना हुँ। हजुरले चिन्नु भएन? रजनीले रिनालाई चिनोस् पनि कसरी? रिना त्यस दिन आकाश जमिनकै फरक हुलियामा थिए। रजनीलाई पहिलाको रिनाको सम्झना आयो। पातलो शरीर, रातो ब्लाउज, रातै साडी, नाडीभरि राता चुरा, गलामा पोते, निधारमा टीका, सिउँदोमा सिन्दुर र ओठमा रातो लालीमा सजिएर रातै चुल्ठो बाटी तीजका गीतहरूमा छमछमी नाचेकी त्यो रिना। तिहारमा आफ्नो घरमा आएर थुप्रै सेलरोटी पकाएर खुवाउने गरेकी त्यो रिना। तर आज कि यो रिना प्याजी रङको टी सर्ट र पाइजामा, छोटो वाइज कट कपाल, रित्तो घाँटी, रित्तै नाडी, फुङ्ग उडेको अनुहार देख्दा रजनीका आँखा अल्मलिए। उसलाई चिन्न नसक्नु उसको कमजोरी थिएन, बरु अस्वाभाविक त समय नै थियो। रजनीले रिनालाई भित्र कोठामा लगी। रिनाले आफ्ना दिनचर्याका बारेमा बेली विस्तार लगाउँदै गई। दिजु, धेरै समय गाउँतिर नै बसे। सानोतिनो एउटा एनजिओले मलाई बाँच्ने आधार दिएको थियो। आफूलाई बाँच्ने आधार मात्रै हुँदा पनि सुरुमा त धेरै नै पाए जस्तो लाग्थ्यो। तर पछि गएर मलाई त्यो भन्दा बढी केही गरौँ भन्ने अभिलाषा बढ्न थाल्यो। म फेरि काठमाडौँ सहरभित्रै भौतारिन थाले। संयोगले म मनोक्रान्तिभित्र पुगे। अहिले त मैले मनोक्रान्तिमा राम्रै सफलता प्राप्त गर्न सफल भएकी छु। थुप्रै तालिम लिएर एउटा राम्रै पदवी पनि लिइसकेकी छु। केही समय यता एफएम रेडियोमा
एउटा साप्ताहिक कार्यक्रम समेत चलाउँदैछु। हाम्रो एउटा साप्ताहिक पत्रिका पनि छ। त्यसमा हजुरको अन्तर्वार्ता लिने अभिप्राय लिएर यहाँ आएकी हुँ। हजुरले हुन्न नभन्नुहोला, कृपया हजुरको अन्तर्वार्ता हाम्रो पत्रिकामा दिनुहोला भन्ने आग्रह छ। रजनीले रिनाको हुलिया, उसका प्रगतिका कुरा, उसको जीवनका ती अप्रत्याशित मोडहरूलाई एकैचोटि निहाल्न पुगी। अचम्मित बनी ऊ। रिनाको रूप, पहिरन र सङ्घर्षका पङ्क्तिहरूमा हराउँदै गरेकी रजनीलाई झस्काउँदै रिनाले प्रश्न गरी, दिजु कता हराउनु भयो हजुर त? रजनीले झस्कदै भने, होइन कतै पुगेकी छैन। के भन्दै थियौ नि? दिजु अन्तर्वार्ता लिऊ कि भनेर। त्यसपछि एउटा छोटो अन्तर्वार्ता, सानो एउटा फोटो र केही पुस्तक हातमा लिँदै रिनाले फेरि भने, दिजु म सबैसँग हजुरको कुरा गरिरहेकी हुन्छु। हजुरले गर्नुभएको सेवा र सहयोगको कुरा गरेर कहिल्यै थाक्दिन म। हजुर कति दयालु हुनुहुन्छ, आदि इत्यादि। पछि रजनीले रिनाले चलाउने गरेको मनोक्रान्तिको कार्यक्रम पनि सुन्न थाली। एउटा दुईटा कमी कमजोरी पनि औल्याइदिए। रिनाले पनि आभार व्यक्त गरेकी थिए। रिनाको जीवन मरुभूमि भन्दा कम लाग्दैनथ्यो रजनीलाई त्यति बेला। जति बेला रिना प्रलयकारी थप्पडले रन्थनिँदै भयानक र आतंकपूर्ण मन बोकेर रजनीको सामु ठिङ्ग उभिएकी हुन्थे। रजनीले उसलाई प्रेम, सहानुभूति, करुणा र दया, कहिले अहङ्कारी हुँदैनन् र बाँडेर पनि कहिले सकिँदैनन् भन्ने चरितार्थ अनुरूप धेरै माया गरेकी हुन्थे। रिनाले आफूप्रति गरेको भावना, त्याग र समर्पणमा रजनीप्रति कृतज्ञता प्रकट गरिरहेकै हुन्थे। ऊ बरोबर भन्ने गर्थे, दिजु हजुरले दिएको यो माया, ममता र अर्थी उपदेशप्रति म सदा ऋणी रहनेछु। हजुरको यति आड नपाएकी भए सायद म उहिले खत्तम भइसक्ने थिए होला। हजुरले दिनुभएको सहानुभूति, प्रोत्साहन र सहयोगले नै म यहाँसम्म आइपुगेकी हुँ। रजनीले जतिखेरै रिनाको सीमान्त उदासी र शून्यतालाई चिरेर एउटा प्रकाश उसको मन र मस्तिष्कभित्र छरिरही। दुःख पाएकाहरूको उदाहरण र परिभाषाहरू सुनाएर रिनाको मनलाई बलियो तुल्याउने चेष्टा गरिरही। आज रिनाको सफल जीवन देखेर रजनी साह्रै खुसी भएकी छे। रिनाले हिँड्ने बेलामा पनि भन्दै थिए, यो सब हजुरकै देन हो।